यहाँ अब चाहिँ हामी खोला तर्दैछौँ दुईटा खोला छ यता छेउबाट जानुपर्छ छेउछेउपट्टिबाट जानु न अरे आजकल के पालो बजाई finally passed. हामी त सबैले कपी गाइदियो हाम्रो त दुईटा सुक्का फोटो केही पनि छैन रामेर मैले मात्रै भिज्दैन मैले नि सिक्का नि भिजेन मेरो नि मैले नि भिजेन डुबो डुबेर यताबाट अलिअलि छिरो नि यहाँबाट आइज आइज ल ल आइज ल ल ल ल ल आइज आइज भिज्नु भयो मेरो त भिजेन भिजाउनु भन नि आज त भिजेन अलिअलि तपाईँ माथि हल्का अप्ठ्यारो त अब हामी यत्तिकैमा यहीँ पुस गर्न चाहन्छौँ यहाँको भिडियो खोला पनि तरिसक्यो अब बिस्तारै बिस्तारै जान्छौँ बाटोमा भेट्दै अहिलेलाई बाई